अंदर टोटो ना गाड़ी ले फेरि सब्जी किन्नु गएको रोएर सामान पुऱ्याउनु पर्छ ठिक हो त गाडी आएको आएको छैन हेर्नु त पर्यो नि त नि तिमी कति सिल गरेर भन्छ अरे Hi guys, welcome back to yet another day of our life. अनि आज चाहिँ हामी जन्दसम बाहिरा after so long time. अलिकति हाम्रो सनफ्लावरको पनि काम छ. यो डेडेड स्कर्ट चाहिँ मेरो है तर यो सिमिलर नै हामीले सनफ्लावर भनेको छु कि तर सिमिलर सेम छ विन्टेज हो नि त यो होइन यो स्कर्ट विन्टेज स्कर्ट तर सनफ्लावरमा चाहिँ अगाडि कट छ मेरो चाहिँ यो पछाडि कट भएको अन्त यो चाहिँ मैले कतिमा किनेको थियो भिडियो 2300 2300 हामीले नयाँ किनेको यो स्टिमर हाम्रै त हो नि तर तिमीले किनेर ल्याएको दार्जिलिङबाट स्टिमर यो चाहिँ जस्ट स्टिम गर्ने मात्रै हो मतलब स्ट्यान्डहरू चाहिँ छैन नि तर कलर एकदम दामी लाग्यो मलाई कस्तो मिठो कलर यसको मनपर्छ मलाई यो ग्रिन दामी हुँदैछ मैले ट्राई गरेर फिलिप्सको रहेछ नि त दामी नै हुन्छ फिलिप्सको होइन छोड्दै भाइले बादमा ल्याउँछु कसरी चलाउँछ थाहा छैन यताबाट आउँछ होला होइन किनभने गाइस चाहिँ अब हामीले चाहिँ के गर्छ भने अब लुगा डल्लै स्टकमा आएको हुन्छ नि त सबै अब कति राम्रो हुन्छ तर कतिवटा बुझेको हुन्छ नि सो त्यसरी पठाउनु फेरि अप्ठ्यारो हुन्छ भनेर चाहिँ अन्त आइरन गऱ्यो हुन्छ आइरनले चाहिँ कोही बेला जलाउने चान्सेस हुँदैछ यो चाहिँ स्टिम खालि फाल्दैछ अन्त स्टिमले गर्दा नै स्ट्रेट भइदिँदैछ क्या हिजो ट्राई गरेको अनि दामी लाग्यो सो त्यो रिजनले गर्दा यो लिएर अहिले कस्तो फिल हुन्छ भन्नुहोस् तपाईँको पेकमेन्ट ढुङ्गा आएर कस्तो फिल भइरहेको छ ठिकै छ गाइजहरूले सबले कमेन्ट गर्नुभएको हिसाबले नै त्यही मेन्टेन गर्दैछु सबै कुरा सबै सजेसन दिइरहेछ हामीले बोइलले खाइरहेछ कोही कोही बेला चाहिँ अलिअलि अब फ्राई साह्रै बोइल खाँदा पनि साह्रो पर्दैछ नि त अचानक होइन अन्त त्यो भएर अलिअलि फ्राई चाहिँ खाँदैछु हल्का फुल्का अनि त्यसरी नै चलिरहेछ अहिले दुखाइ कम्ती भएको छ अनि अब यो छिटै निकाल्नुपर्छ जिउबाट ढुङ्गा ढुङ्गा चाहिँदैन पैसा आउनु नि होइन अब जिउ अचानक तपाईँ पैसा आयो सुनायो ढुङ्गा भयो त जिउमा कसरी पैसा आउँछ सुन ढुङ्गा भन्ने बरु सुन म यति साह्रो पनि छैन ल बेसी उता पनि होइन लु गाइस आज चाहिँ जान्दछ दुईजनै गयो भने दुईजना सबैजना सँगै जान्छ गएन भने कोही पनि जाँदैन एकैचोटि सुनसान हुन्छ घर अब आरामले गाइस डल्लै रमिता हेऱ्यो हेऱ्यो खिड्कीबाट हो चुक्छ त्यहाँदेखि निन्द्रा लागेछ हेर्नु न सुतेको यस्तो क्युट देखेको सुतिरहेको मान्छे उठ्यो हुन्छ निस्केको त हेलो हुन्छ बाई भयो केही बिर्सेन है
बिर्सिँदैन हेरे गएर आमामा कसरी निहार रहे हो यो त्यही भएर स्याड भएको होला हौ आज सबैजना जाने रहेछ भनेर हेर्दैछ सेम हो मान्छे सेम सुन्दैछ त्यही त कस्तो भन्नु न सिट पाउँछ रोकिदिन्छु भने के भने त फेरि लास्टमै भन्ने त्यो पनि सिट राखिदिन्छु भने लास्टमा त फुल पो भयो भन्छ हौ कस्तो किन लाग्ने सर्भिस अर्को गाडी गरिदिएको थियो हो फेरि त्यो गाडी पनि सोधेको त्यो गाडीमा पनि राख्दैन रहेछ मलाई चाहिँ अस्ति त्यो गाडी पल्टेको सुनेर चाहिँ इन्डियन बसमा नजाउँ भनेर सोचेको थिएँ नि त अन्त त्यहाँ मैले भोलि जा भने मारेको टाइम पास गर्ने छ म्याडम राति है कहाँ छ निस्किन आँटेछ ठिकै झन्डै राम्रै हो कि सजिलो हुन्छ हौ कति हो सोधा चेन्ज छ minutes later what the god the mare was this guys come what the god puge lagi phere samane jun cha hamro jai ko bhutan ko saman haru thi ni te haru phere ele esa hada pathako ni ta lanu bise cha ho hatar hatar phere goina gari bare nikalera lera ko mu kya thakyo bande toto ra gari le बिचमा थियो कि म त झन्डै यसरी चोटाको हतारमा थियो नि त यो सिट पनि अङ्कली रहेछ हो फेरि यस्तो ऊ गरेन त रोएर रोएर तिमी गएपछि यस्तो इरिटेट गरेको छोर्के छोर भनेर यति यति खिर्की यति खोलेको थिएँ यति कि जबरजस्तै बाहिर निक्लिनु खोजेर स्पिड म त त्यो छ नि के अब दिदी टोटो र गाडीले झन्डै चेप्टाको झन्डै गाडीलाई रोक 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 भन्यो कि अन्त त्यो गाडी रोकिदियो त्यो अङ्कलले क्या बिचमा त तिमी चाहिँ के उयो भएको दिमाग छ नि बाटो हेरी हिँड्नु पर्दैन हेरेर हिँडेको अन्त बस जान्छ भनेर डर लाग्यो बसको लागि अन्त आफ्नो लाइफ गर्ने होइन हौ त्यस्तो खालके होइन हौ ठिकैको लो गाइस फाइनली सामान पनि दियो चाहिँ मतलब मेरो दिमागमा त्यही थियो कि अब मलाई सामान सामान पुऱ्याउनु पर्छ ठिक हो अन्त गाडी आएको आएको छैन हेर्नु त पऱ्यो नि त नि तिमी कति यसरी गरेर भन्छ अरे त्यो सामान नि भन्दा तिम्रो उयो इम्पोर्टेन्ट होइन सामान जसरी पनि दिनुपर्छ गाडीको बिचमा आयो भने के भन्छ हजुर आप्पा भन न हजुर आप्पा अब हामी घरको अब फेरि आमा छोरी बाउ एक्लै हजुर पापा भन न यसलाई निन्द्रा लागिसकेछ हौ कहिले घर पुग्ने आप्पा भन्दा कान्छारी बेबी के भयो किन गइसकेको छु निमा बाहिर फेरि सब्जी किन्नु गएको रोएर भर्खर यहाँ रोकेपछि यहाँ चुप बस्यो नत्र ऊ के ऊ गर्दै थिएँ भर्खर यहाँ के ऊ गर्दै रुँदै थिएँ यहाँ बाहिर हेर्ने ल No, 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 no.
के भयो हाटमा के म उँ गरेको हेर्न भिडियोले गर्दा चाहिँ नरुनु अरे के भयो के भयो भन्दा के भयो के भयो के भयो भन त के भयो कसले गाइज अहिले बिमार भएको दिनको है सबै निमाले नै गरिरहेछ अनि मैले त्यही भनेको है यता ओ आमा चाहिँ आयो भनेको ओ हेर्दैछ ओ यहाँ हेर्दै गएन ना गाइज यस्तो मारेर हेर्छ ओ हेर्दैछ तेल हल्दी निङ्ग्रो माई फेभरेट 200 रुपियाँले चाहिँ के पाउँछ भन त भिडियो बनाउँदा चाहिँ बसेको रहेछ नि त ऊ कराउँछ भनेर चाहिँ बोलेर बस्नु गाइस तपाईँहरूले थम्बनेल टाइटलमा देख्नुभयो होला कि टपिक चाहिँ के को हो यो ब्लगको बारेमा भनेर फाइनली मजाले कुरा गर्नु टाइम पायो अन्त हामीले चाहिँ क्लोथ स्टोरेज चाहिँ किनेको टु किप अल द स्टक है यहाँनिर अन्त मजाले यो चाहिँ किनकि हाम्रो पुरा ल्यान्सेल भइरहेको थियो अन्त फेरि हामीले चाहिँ एउटा इन हाउस स्टोर पनि खोलेको मतलब सोचेको जस्तो कि अब हामीले अस्ति दिन अनलाइनै गरिरहेको थियो होइन अब चाहिँ तपाईँहरू नियर बाई छ भने होइन सिलगढी सालबारीतिर भनेर कति म्यासेज आउनुहुन्छ होइन अन्त तपाईँहरूलाई घरमै आएर प्रडक्ट हेरेर ट्राई गरेर नै लिनु छ भने चाहिँ यु क्यान भिजिट हाम्रो घरमा हाम्रै घरमा अब इन हाउस स्टोर खोलेको यही रुममै होइन अन्त यो बेड चाहिँ हुँदैन यो चाहिँ सोफा कम बेड हो त्यतिखेर चाहिँ ठिक्कै भइहाल्छ अहिले त अब अनलाइन क्लास गरिरहेको थियो नि त त्यही भएर चाहिँ बसेको खुल्लै छ अन्त यहाँनिर चाहिँ अन्त फेरि मतलब इन हाउस स्टोर चाहिँ खोलेको भनेर तपाईँहरूले इन्फर्म गर्यो तर अहिले चाहिँ मतलब हाम्रो अझै अलिकति स्टक आउनु बाँकी छ नयाँ स्टकहरू आएर चाहिँ त्यहाँदेखि चाहिँ हामी जब ओपन गर्छ त्यसको डेट पनि अपडेट गर्छु है एक दुई दिन त गरिहाल्छ हामी तपाईँहरूलाई सो त्यही भएर यो चाहिँ हामीले अस्ति नै यतै के अरे सेवक रोडबाटै किनेको है यो त एकदमै दामी यो रडको क्या फलमको कलर पनि दामी छ होइन अन्त दुइटा किन्यो ठिकै भयो अन्त छ यहाँ नयाँ लुगाहरू पनि छ होइन तर फेरि अझै स्टक आउनु बाँकी छ होइन अझै त्यही भएर चाहिँ अन्त तपाईँहरू जब भिजिट गर्नुहुन्छ भेराइटी देखोस् भनेर चाहिँ त्यही पठेर हामीले अन्त यहाँ ऐना पनि ठिकै रेडी छ तपाईँहरूको लागि नै मैले मेरो मिरर दार्जिलिङबाट लिएको है सो यही हो यति नै हो अन्त सो म छिटो नै अपडेट दिन्छु तपाईँहरूलाई कतिजना त आउनुहुन्छ भनेर फोन पनि गर्नुभएको थियो होइन त्यतिकै म टाइमै पाएको छुइनँ रिसिभ मतलब के ब्याक कल गरेर आउनु भन्नु लागि किनकि हामी अस्ति दिन बिजी भएर तपाईँहरूलाई थाहा छ फिन्जोको बिमारको बारेमा पनि होइन अन्त फेरि यो के अरे गेजेङगेजेङ भइरहेछ क्या यो अहिले पनि गेजेङगेजेङै छ मजाले मिलाउने अन्त अझै स्टक जुन चाहिँ हामीले मगाएको छु त्यो आउनु बाँकी छ त्यो मिलाउने अझै मजाले सो त्यही भएर चाहिँ एक दुई दिन पर्खिनुहोस् होला अन्त हामी तपाईँहरूलाई अपडेट दिइहाल्छु है गाइस तपाईँहरूलाई कसलाई के लाग्यो कमेन्टमा भनिदिनुहोस् नयाँ हो भने सब्सक्राइब गरिदिनुहोस् थ्याङ्क यू सो मच फर अल द लभ एन्ड सपोर्ट लसुले सेवा र सेवा नै काम रिमो नमुरी बाजे दही भए साँचे भोलि भेटौँला त्यो कमेन्ट सुन्दै है यस्तो खुसी लाग्छ है यस्तो राम्रो कमेन्ट हामीलाई पनि अँ त्यो अब खुसी अर्कै उयो हुन्छ खुसी लाग्ने कि त्यही भएर अझै मेन त त्यो सोच्दाखेरि कि अझै दामी दामी ल्याएर दिनु कस्तो इच्छा लाग्ने कि है अझै आउँदैछ नि पूजाको लागि मैले नयाँ केही सोचेको छु त्यो चाहिँ तपाईँहरूलाई धेरै थाहा हुन्छ तर फेरि यो के अरे म अब कुर्ताहरू पनि हाल्नु आँटेको छ 250
Yes. Right? Yes. Yo, 250 ma'am. Because our 2K followers were Sunflower ma without any ads, right? Only by the support of Nima Lama family. Jati pani YouTube family, Instagram family, tapaharuko support le gardakheri 2K followers bhayo Sunflowers ma. Anta 10% jati chai aru hola hai kinne tara 90% chai tapaharu nai ho hamlai support garnu lagi kinnu bhayo hamro store bhayo kati khushi lagcha. And tei ho anta yahi naya tei bhaera 2K followers ko uyes ma chai hamile kati wata कुर्तीहरु मतलब माथिको टप कुर्तीहरु योहरु छ नि यो 300 मा दिन्छौ हामी है अनि यस्तो अनि आज अरु पनि 200 अनि कुर्ता लिएको छ के हामीले माथिको मात्रै कुर्ता लाउँछ नि त्यो लिएको छ त्यो जन हामीले 300 मा हैन कि 300 पनि पर्दैन आई थिंक 250 हो 250 मा दिन्छौ ओन्ली अब प्यान्ट तिर लाउँछ नि यस्तो लामो कुर्ती हैन प्यान्ट अब जले नि जसन लगाइहाल्छ हैन नर्मल घरमा लाउने कुर्तीहरु हो अन्त त्यो चाहिँ 250 मा दिन्छ हाम्रो सनफ्लावरको मतलब 500 हो तर हामीले त्यो सबै 50% गर्दिन्छौ योहरु सबै 50% गरेर हामीले अफर राखेको किनकि 2K फलोवर्स तपाईँहरूले गरेर हो अन्त तपाईँहरूको लागि नै अफर हो सो त्यही भएर आउनुहोस् होला म छिटो छिटो त्यो पनि पोस्ट गरिहाल्छु होइन सो यस त्यति नै हो कडिन्छे बाई बोलेको बोलेको भयो